E-Nepal Cover. कोरोना संक्रमणका शंकास्पद 81 वर्षीय पुरुषको धौलागिरी अञ्चल अस्पतालमा मृत्यु। नमस्ते म सज्जन कुमार सिंह र तपाई यतिखेर inepalkhabar.com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनु होला। बागलुङमा कोरोना संक्रमणको आशंका गरेका एक वृद्धको फेरि आज मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भई ज्वरो खोकी सहितका लक्षण देखिएपछि धौलागिरी अञ्चल अस्पतालको आइसियू सघन उपचार कक्षमा उपचार गरिरहेका बागलुङ नगरपालिका दुईका 81 वर्षीय पुरुषको बुधबार दिउँसो मृत्यु भएको अस्पतालले जनाएको छ। कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएकाले उनको स्वाब परीक्षणका लागि पोर्टल पठाइएको छ र उनको परीक्षणको रिपोर्ट अझ आइसकेको छैन। उनको शव धौलागिरी अञ्चल अस्पतालको मर्चरी च्याम्बरमा राखिएको छ र कोरोना जाँचको रिपोर्ट आएपछि सब व्यवस्थापन हुने अस्पतालका प्रमुख डाक्टर शैलेन्द्र विक पोखरेलले बताए। हिजो मात्रै 66 वर्षे एक संक्रमित पुरुषको धौलागिरी अञ्चल अस्पतालमा मृत्यु भएपछि उनको दाह संस्कार गरिएको छ र बागलुङ बजार वार्ड नम्बर 3 61 वर्षे पुरुषको पनि हिजो नै पोखरामा मृत्यु भएको थियो। उनी पनि कोरोना संक्रमित भएको बताइएको छ। ई नेपाल खबर।